सुरुमा यो बोर्डमा झारे अनि यस पछाडि चाहिँ नेक्स्ट बोर्डमा होइन दुइटै बोर्डको मिक्स गरेर घर लिएर जानुपर्ने एक बोर हुँदो रहेछ। हाम्रो हजुरबा यहाँ बाख्राहरू छोड्दैन हजुरआमा, कता चरण लिएर जाने अब हजुरआमा पारि उयो पारि तेरो भन्दा नि मेरो उमेर त अलिकति हुन्छ नि, बाइक साइक चढ्ने यताउति नै उमेर हो होइन, कमाउने यताउति हुने उमेर हो, तर पनि मा साइकल चढ्ने हैसियत पनि छैन। कम त पाकेर रहेछ त यहाँ वे बिस्तारै अटेर अस्तिको हाम्रो मेमेको यहाँ कपाल काट्ने काम भइरहेछ बुढा रहेछ बेला बेलामा कपाल काट्र आम लिएर जाँदा होइन भाइ हामी भाइले बोकिरहेछ, भाइले चाहिँ किन बोक्यो भने होइन ल भाइ मिलाएर है मिलाएर बुझ न यति मान्छे हेलो एन्ड नमस्ते गाई, स्वागत छ तपाईँलाई मेरो नयाँ भिडियोमा अनि आज पनि यसरी नयाँ भ्लग लिएर। आई होप तपाईँहरू सबैजना सन्चै राम्रै हुनुहुन्छ होला, म पनि एकदम फिट एन्ड फाइन एकदम चिल छु। जस्ट अहिले चाहिँ दिउँसो भइसक्यो गाइज होइन, बिहान चाहिँ जस्ट के भयो भने उठेँ, हल्का हल्का फुल्का कामसम्म भयो, घरसर बसियो होइन, अब कति घरको काम त देखाउनु कहिले कहीँ त नदेखाइ नै हुन्छ जस्तो लाग्यो होइन, अनि त्यही भएर आनन्दले बस्यो। सो अनि मेरो दाई र सुशील भाइ चाहिँ निस्केँ, सुशील भाइ बेसी बस्छ होला, अनि मेरो दाई चाहिँ आज काठमाडौँ गयो होइन, जाने विचारमा त म पनि थिएँ, अब सङ्क्रान्ति आउला जस्तो भाइब छ, अब सङ्क्रान्ति मनाएर मात्र जानु पऱ्यो नि त होइन, अनि त्यही भएर चाहिँ म बसेँ। खासै भनौँ भने मसँग दाम पनि थिएन होइन, पैसा नमिले चाहिँ के जानु कि, अब घरमा पनि के भन्नु जस्तो भयो, किनभने आमा भर्खर भर्खर बिरामी भएर आएको, यताउति व्यवहार धानलाई कति गाह्रो भइरहेछ भन्ने बुझेर चाहिँ म गइनँ होइन। सो म पनि जान्छु अलि दिन पछाडि, ठिक छ मा, आजको दिन बाबालाई स्टार्ट भएको छ होइन, उज्यालो उज्यालै छ, गर्मी गर्मी नि छ है आनन्दको, नै त गरेर चिटिक्क परेर आएको नि त। राम्रो राम्रो ठाउँ घुम्न जानलाई होइन, यताउति राम्रो राम्रो भिडियो बनाउनलाई त मलाई पनि मन छ नि, अब तर के गर्नु, अब आफूले आफ्नो अवस्था पनि बुझ्नुपर्छ होइन, अहिलेको अवस्था भनेको एकदम कठिन अवस्था छ, यस्तो बर्खाको बेलामा घरमा बस्दै मात्र पनि कति काम हुन्छ होइन, अनि त्यही माथि अब धेरै मान्छेहरू चाहिँ अब फोन मात्रै बोकेर हिँड्छ, भिडियो मात्र बनाएर हिँड्छ होइन, अनि पैसा हुँदैन, अनि घुम्न जान नपाएर भिडियो बनाएर हाल्छ पैसा छैन भनेर भन्छ होइन, यस्तो चाहिँ नभन्नु होला, किनभने आफ्नो प्रब्लम हुन्छ, म कुन सिचुएसनमा छु, म माथि के बितिरहेको छ भन्ने त थाहा हुँदैन नि त, किनभने अब मेरो आफ्नो अवस्था छुट्टै छ, मैले के अवस्थाले काम नगरेको भन्ने त्यो मलाई थाहा छ होइन, अब मलाई पनि काम गर्ने यताउति मन त मलाई पनि छ नि, मलाई पनि त अब यत्रो टाइम भइसक्यो होइन, म अब काम गर्छु यताउति घरमा टेन्सन दिँदैन भन्ने मन छ, तर चाहँदा चाहँदै पनि मैले सकिरहेको छैन, मेरो आफ्नै शारीरिक प्रब्लमले गर्दा पनि त्यस्तो भइरहेको छ होइन, ठिक छ, आयो ठिक हुन्छ होला छिट्टै, अनि कोसिस गर्दैछु मैले पनि होइन, त्यस्तो सोच्नेहरूको लागि चाहिँ त्यस्तो नसोच्नु होला प्लिज होइन, त्यो एउटा सोच्ने कुरा होइन, किनभने कुनै पनि मान्छेले त्यो भित्री कुराहरू धेरै कुराहरू बुझेको हुँदैन, कुनै पनि कुराहरू मैले भन्न चाहेर पनि भन्न नसकिरहेको हुन्छु होइन, भन्नै नमिल्ने अवस्था पनि हुन्छ नि त, त्यही भएर पनि होइन, ठिक छ, तर आफू जे छ त्यसमा चित्त बुझाउने हो होइन, आनन्दले डुल्ने हो, आफ्नै गाउँघर के छ र टाइम आउँछ नि, साथी छ भनेर साथीकोतिर आइदिएको थिएँ होइन, म चाहिँ यसो काँदम काँदम भयो नि त अब होइन, एक्लै छु, अनि सुशील भाइ घर गएको त्यो नि एक दुई दिनमा काठमाडौँ जान्छ अरे, अनि त्यही भएर म बेसी पनि गइनँ खासमा होइन, साथीकोमा आएको साथीको नि ढोका बन्द, त्यही त हो नि बर्खाको बेलामा गाउँतिर होइन कोनै हुन्छ र सबैजना भए पनि आफ्नो काममा बिजी, आफ्नै पारामा दुःख नगरे मिल्दैन, त्यही त हो नि, घाम लागेपछि त मा कस मोबाइल गर्यो भने कि हेर न कस्तो पसिनै पसिना आइरहेको छ यार, अनि यसो त्यहाँ दाई हुनुहुन्छ, दाईलाई सोधेको सुभाष कत्का भनेर, अब सुभाषको चाहिँ आज बुढी आउँदैछ अरे, बुढी दिन गएको छ अरे होइन, अनि अस्तिको हाम्रो मेमेको यहाँ कपाल काट्ने काम भइरहेछ बुढालाई यसो बेला बेलामा कपाल काटिरहनु पर्छ होइन, अलिकति चिटिक्क बन्न पर्ने खालको छैन हाम्रो हजुरबा चाहिँ, अस्ति मलाई खुट्टा सुनेर हिँड्न सकिनँ भन्दै थिएँ, आज त ऊ कपाल सपाल काटेर अब चिटिक्क बन्न लागेछन् मान्छे त ठिक छ परेन, अनि यस्तो हो के उमेर बुढो भए पनि मन बुढो हुँदैन भनेको यो हो नि त होइन, के हो होइन, ठिक बोलेँ नि मैले, अनि त्यही हो गाईजी, अब बिउहरू यसरी उखालेर राखेको छ, अब गाउँतिर यसरी कोदोहरू रोप्ने मार मार्छ यी बिउहरू होइन, अब म रोप्दिनँ तर पनि रोप्नेहरूले रोप्छ नि त होइन, ट्याक्क मेला पर्म गाउँतिरको भाइब त छुट्टै त छुट्टै हुन्छ यार, नेक्स्ट लेभलको हुन्छ नि है, अनि अहिले चाहिँ म खासमा कता जान लागेको भने होइन, अनि मलाई चाहिँ हिजो त्यो हाम्रो डल्ले भाइले फोन गरेर रहेछ होइन, पहिला पहिलाको भिडियोहरू हेर्नुहुन्छ भने तपाईँलाई थाहा छ डल्ले भाइ भनेको होइन, धेरै भयो त्यो त्योसँग मेरो भेट नभएको, अनि त्यस पछाडि म आउँदैछु भनिरहेको थियो मलाई होइन, मैले त विश्वास नगरेको, अनि आज आएको छ अरे, अघि बिहान नि कल गरेको थियो, कता हो दाई यसो भेट्नुपर्छ भनेर कल गरिरहेको थियो, अनि यसो तलतिरतिर गइदिउँ न, अब घरमा यस्तो के गाइस है,
त्यो चोटामा अब यस्तो घाम लागेको बेलामा शीतलमा त ठिकै छ, घाम लागेको बेलामा त त्यो जस्ता लिए अब हुन्छ नि एकदम तातेर होइन म बस्नु नसक्ने हुन्छ क्या, झन् मेरो स्किन प्रब्लम त्यही माथि मा मलाई त चिरचिर पसिना आएर मा यस्तो गाह्रो हुन्छ कि होइन, त्यही भएर पनि म अलिकति फ्रेस हुन्छु भनेर निस्केको। तर ठिक छ मा, डल्ले घर पनि यहीँ हो होइन, धेरै टाढा त होइन, अब यो घरमा चाहिँ छ कि छैन थाहा भएन, मैले कल सल पनि हानिनँ। अनि त्यही माथि सुभाषको घर अलिकति ओर, हाम्रो घर अलिकति पर, यसो घर अलिक तर, त्यही त होइन गाउँघरतिरको होइन, छिमेकीहरूको एउटै समाज त हो हाम्रो होइन। ठिक छ मा, तलतिर गएपछि आँपहरू खाने व्यवस्था नै हुन्छ मा, ढुक्क आज बबा आँप खाइदिने है त ल, म चाहिँ खान्छु तपाईँहरू चाहिँ हेर्ने मात्र हो नि फेरि, तर तपाईँहरू पनि खानु है अब खानु। आइसकेँ म चाहिँ यहाँ ताराचोकमा होइन, अब यहाँतिर यसो अवस्था बुझ्नु पर्दाखेरि मान्छे चाहिँ डल्ले भाइ त यहाँ तल रहेछु म आँपको ओडमा चढिसकेँ हो मासले, यो यो यसको कामै गाउँ आएपछि यस्तै हुन्छ, अर्को यहीँ कुकुर सुधार सुतिरहेछ। ओ भाइ खान्छ, नजाने तलतिर उठ, यस्तो गरेमा गाउँको ठिटाहरू मुला चलमल दिनुपर्छ, उठ उठ है। आमामामा डल्ले भाइ फाइनली रुखमा रहेछ, ठिक छ अब मस्त आँप खाइदिने मा, दुई चारवटा आँप त यसले खिलाउँछ नि, यहाँको आँप फेरि यस्तो बवाल हुन्छ कि मा, सोच्नु सकिँदैन। अहिले हेर्नु ल, ओए मेरो मा हातमा फेरि यहाँ घाउ छ नि त, यस्तो यहाँ डेन्जर चोट लागिरहेछ नि त, पाक्यो है, यसले खिलाउँछ, यसले खिलाउँछ है गाइस, यसले खिलाउँछ गाउँतिर चाहिँ। ल भाइ मिलाएर है, मिलाएर बुझ न यति भनेपछि, यसले यसो मिलाएर फाल्छ होइन, ल ल ल उता पनि फालिदेऊ न। अङ्कल कहिलेदेखि त हो यतै हुन्छ आज भोलि, जस एकदम मजै भइरहेछ आफानलाई चाहिँ होइन, म नि रुखमै चढिरहेको छु, भाइले यहाँ टिरिरहेछु हाम्रो यहाँ छिमेकीहरूलाई होइन, यताउति बसिरहन खाइरहन पाल आउँदैछ हाम्रो, यसले बेला बेलामा यसो लुकाइ लुकाइ दिन्छ, फेरि यहाँ कराउँछ साउनीले होइन, ल ठिक छ ठिक छ ठिक छ, केही भन्दैन इमान्दारी छन्। डल्ले भाइ कस्तो मिठो क्या, नाउनु हामी आज लागि परेर लट्सअप आँप टिपिरहेछौँ होइन, यहाँ यी बोराको बोरा टिपेर हाम्रो माइल दाइले लाने विचार, हेर्नु त यी ल अबै म त रुखमा चाहिँ डर पनि लाग्छ, यस्तो पाकिरहेको छु आँप हेर्नु न, पहेँलो पहेँलो पहेँलो, तर यो मासुले पाके छैन भन्दै मासुले गद्दारी एकदम गद्दारी काम गरिरहेको छ यसले होइन, तर यस्तो यस्तो छ यी होइन, आँप त पाकिरहेछ लट्सअप, अनि त्यहाँ टिपी पनि रहेछु मैले, खाइन्छ आज मा वाइल्ड खाइन्छ अब, आज रुखै खाइदिने हो आँप, आज लट्सअपै खाइयो होइन, यस पाँच छवटा भन्दा बढी खाइसक्यो, अनि मेरो दाई पनि आएछ यसो उता मेसिनबाट, त्यसलाई पनि यसो टिपेर पठाइदिउँ दुई चारवटा, दुई चारवटा भन्दा पनि अब हुन्छ नि त आमा बिरामी छन् भनेर चाहिँ, यस्तो बाबा आँप त अब अनि पठाउनु पऱ्यो नि त, अनि आमैले होइन, आमैले कति माया गर्छन् छोराहरूलाई बालबच्चाहरूलाई, अनि हामीले पनि त यस्तो बिरामी भएको भन्दा माया गर्नु पऱ्यो नि त, कुरा त्यो होइन, हाम्रो माइल देखै ऊ लाग्यो तलतिर, कहाँ गएको कहाँ गएको छैन, बोल्दैन बोल्दैन यार, कति खान मन लाग्छ होला है तपाईँहरूलाई, माया मैले खाएको थिएँ त, भयो ल भयो म नदेखाउने अब है, के छ तेरो खबर, काम कतिको भइरहेको, म भन्दा ठुलो भएछ हो गाइस, यो त अनि कति पछि भेट भएको हाम्रो, कतिको तिन चार महिनापछि भेट भयो है, तिन चार महिनापछि भेट भएको मान्छेहरू डेभलप भइसक्यो, मै मात्र यस्तो, अनि अर्को चाहिँ उता साइकल खेल्दैछ होइन, तर हाम्रो चाहिँ साइकल खेल्ने पनि एउटा सपना हो है, सपना त्यही भनौँ न, हाम्रो उमेरले त साइकल होइन हो कि नै भन्नु, तेरो भन्दा नि मेरो उमेर त अब अलिकति हुन्छ नि, बाइक साइकल चढ्ने यताउति नै उमेर हो होइन, कमाउने यताउति हिँड्ने उमेर हो, तर पनि मा साइकल चढ्ने हैसियत पनि छैन हाम्रो होइन, साइकल पनि सपना हो क्या गाइस, हाम्रो कस्तो हुन्छ बोले होइन कि, साइकल पनि हाम्रो सपना नै हो होइन, तर ठिक छ मा एक दिन साइकल बाइक पनि होला नि, दुःख गर्दै जाउँ राम्रो गर्दै जाउँ, के भन्छौ तिमी, दिन आउँछ नि, आउँछ होइन,
तिनाउँछ भन्छ, साइकल खेलेर बस्छ होइन, म चाहिँ खेल्दिनँ किनभने मलाई अरू मान्छेहरूको चाहिँ खेल्न मन लाग्दैन। एक्चुली म यस्तो काण्डमा फसेछु कि, यस्तो काण्डमा फसेछु कि, हेर भाइ साइकल चलाएको मैले होइन, साइकल चलाएको गाई लम्बै भाँचीको एक ठाउँमा, त्यो के भन्छ त्यो पाउजन पाउजन हाल्ने ठाउँ लत्तै भाँचीको होइन, पैसा दिएन, 700-800 ऋण गरेर बनाएर दिएको छ क्या। त्यहाँदेखिबाट मलाई अरू मान्छेको भने चलाउन मन लाग्दैन। ठिक छ नि, अरू त कहाँ जाने त, गर्मी छ है, वाइल जेस् अरू भने त्यस्तो आँप खिलायो, थ्याङ्क यू। मलाई मात्रै खिलाएको होइन, यसले हाम्रो आमालाई पनि, हाम्रो आमालाई पनि पठाइदियो होइन, मैले यताउति यसलाई कुरा गरेर लिएर गयो। त्यही हो मा, साइकल बासी कहाँ जान्छ थाहा होइन, कहाँ जान्छ थाहा होइन, भाग्यो भाग्यो राइट। डल्ले भाइ लिएर मैले चाहिँ मास्टरतिर जाने भनेर सोचिरहेको थियौँ होइन, अनि त्यस्तो हाम्रो दाइ चाहिँ भर्खरै आँप पुऱ्याउन गएको थियो नि त, भर्खर भर्खरै, अनि दाइ चाहिँ फेरि आँप लिन जानको लागि नै आएछ, अब आमा बिरामी हुनुहुन्छ होइन, अनि हाम्रो मामा घरतिर चाहिँ लड्छ बाँप छ, त्यही भएर चाहिँ हामी डल्ले भाइले लिएर जान लगाएको। डल्ले भाइ गएपछि त्यहाँ डल्ले भाइले आँप झारिदिन्छ, अनि ऊ भयो अलिकति रुखतिर चल्न चढ्नलाई सिपालु छ, तर चढ्न सिपालु छ भन्ने बित्तिकै नै भएन, अलिकति होसियार पनि हुनु पऱ्यो होइन, त्यही हो बेसीतिर लागेको गाउँ छोडेर बेसीतिर आँप दिनलाई के गर्नु त, अब बेसीतिर छ, गाउँतिर छैन कि के हो डल्ले भाइ, गाउँतिर छ तर हाम्रो छैन, त्यही हो। आजको दिन उज्यालो भएर हाम्रो बेसी पनि उज्यालो छ, तर गर्मी होला है बेसी पेट्रोलको चाहिँ सिप चाहिँ यही हो होइन, पेट्रोल महँगो छ नि त, त्यही भएर त अहिले चाहिँ अब बोडगाउँ बेसी उज्यालो देखाएको छ आज, तर बाइकतिर भिडियो बनाउँदाखेरि त्यस्तै हुन्छ क्या, क्यार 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 आउँछ आउँछ है, सरी ल के अन्त, अब यस्तै छ, अब आम छैन चलाएर ट्याक त लिएर हिँड्न लागेन, पछाडि बसेपछि अब साउन्ड त म्यानेज गर्नु पऱ्यो नि त, अनि पऱ्यो पऱ्यो बिसीतिर झर्ने बित्तिकै महा कसम होइन, गर्मीवाला महसुस चाहिँ भइहाल्छ यार भाइ, यार फेरि गर्मी भए पनि यहाँ पानी चाहिँ एकदम बवाल आउँछ कि होइन, ट्याक चलाएर गर्मीवाला महसुस भइहाल्छ बेसी आउने बित्तिकै, के भयो भन्दामा गर्मी त गर्मी ठाउँ हो नि त, यो फेरि मुख फेरि अब अहिले त्यहाँ बारीमा फेरि फोहोर भइहाल्छ आँप जाने बेलामा होइन, अनि किन खुट्टा धुन्छ, अनि ठिक छ है, हाम्रो त्यहाँ माथि जाँदैछ मामा घर, मामा घरमा आएर पनि अब हाम्रो चाहिँ आँप तिनजना दाजुभाइहरू गइसक्यो, दुईजना उख जाँदैछन्, म पनि अब जान्छु होइन, हाम्रो हजुरबा यहाँ बाख्राहरू छोड्दैछन् हजुरआमा, कता चराउन लिएर जाने अब हजुरआमा, ऊ पारिउ त्यो उयो पारिदिएर, ठिक छ ठिक छ ठिक छ, हजुरआमा हजुरबा मस्त काममा बिजी यार, है है ल हामी पनि मास्टर गएर आँप टिपेर आउँछौँ ल, आँप टिप्न गइदिएको गाइज, आँप टिप्न गइदिएको हजुरबा हजुरआमा, हाम्रो हजुरबा हजुरआमाको रियल स्ट्रगल भनेको चाहिँ हजुरबा हजुरआमाको नै हो होइन, एकदम बबालै अबुमा सकिँदैन नि हामीले त्यस्तो दुःख गर्न, यार कहाँ सकिन्छ त, हाइट मा यत्रो उमेरसम्म पनि मा यस्तो दुःख, हाइट सोच्न सकिरह सोच्न सक्दिनँ गाइज म यस्तो कुराहरू चाहिँ होइन, त्यही हजुरबा हजुरआमाहरूको यहाँनिर अब खेतीहरू पनि रोपाइ हुँदैछ, यताउति माइजहरू नि हाम्रो पारिपट्टि बसेर बाख्रा चराइरहनु भएको छ होइन, ठिक छ अब हामी चाहिँ चलिदिएको आँप लिन, अनि गाई छैन गाउँतिर आँप मात्रै होइन नि, अब कटहर पनि खाने बेला हुँदैछ नि त, असारे कटहरू त पाकिसक्यो होइन, कटहर त लड्छ छ नि हाम्रो मामाहरूको, अब्बोमा पाकेपछि यो पाके हो त्यो ऊ त्यो एउटा चाहिँ पाके पाके जस्तो फिल भयो होइन यहाँतिर खोइ, अहिले हामीले त्यो पनि व्यवस्था गर्छ पाकेको रहेछ भने चाहिँ, ठिक छ मा, कति धेरै कति धेरै कटरहरू छ कि है, आम्मा लड्सप छ है, खाने बेला भएपछि त गाउँमा त मारामार हुन्छ नि त फेरि, अनि मारामार मलाई त कसममा आफूले नै गरिम भएको जस्तो फिल भयो होइन, कति खानु आँप पनि मार है, भएपछि भएको भयो नभएपछि हुँदैन ऊ, त्यहाँ अर्को रुखमा चढिसक्यो बिस्तारै है भाइ सम्हालेर है, त्यही त्यस्तो कुरा नहरन यार भाइ यार, बिस्तारै बिस्तारै हल्लो, आफ्नो ज्यानको पनि केयर गर्नुपर्छ होइन, अनि आँपहरू कति झरिरहेको छ कि, कसम झुट भने यहाँ तल्लोमा टन्नै आँप छ नि त, यी छनु पनि लास्ट पाकिरहेको छ, रुखमा चढेर हल्लाउने हो भने त होइन, त्यहाँ झारेछ दाइ टिप्दैछ, वाइल्ड गर्मी भयो यार, आँप पनि कति खानुमा कसम भने, आज त खाइरहेको छ नि त, माथि नि त्यत्रो खायो, तर यस्तो बिग्रिया पनि हुन्छ है कोही चाहिँ होसियार, बिग्रिए पनि अब हामीले सम्हालेर खानुपर्छ नि यसो साइड साइडतिरको होइन, तर गाइज होइन आँपतिरको यो किराहरूले चाहिँ खासै असर गर्दैन अरे, मैले नि यो कुरा सुने किनभने यो किरा भनेको आँप खाएरै बनेको बलियो भएको किरा र झन् मान्छे बलियो हुन्छ अरे भन्छन् होइन, त्यो त दैव जानुसम्म मलाई पनि थाहा होइन, जे सुने त्यही भनिदिएँ मैले, आँप मस्त झरिरहेछ होइन, आमाम उ, अनि अनि ए कम त पाकेर रहेछ त यहाँ वे, बिस्तारै अटेर यति धेरै आँप खायो कि गाइस होइन, मैले यति धेरै खाइसकेँ कि होइन, वाइल्ड गर्मी भएर चाहिँ यो आँपकै कारणले गर्दा हो मलाई थाहा भइसक्यो कि, वाइल्ड भने
सुरुमा यो बोर्डमा झारे अनि यस पछाडि चाहिँ नेक्स्ट बोर्डमा होइन दुइटै बोर्डको मिक्स गरेर घर ल्याइजानु पर्ने एक बोरा हुनुलाई चाहिँ यहाँ आम्मा एक बोरा आँप इज नट जोक यार कसम होइन तर ठिक छ आमा एक बोरामा कति बिग्रेको पनि हुन्छ कति सधैँ पनि हुन्छ होइन ठिक छ लिएर जाने कुरो लिएर जाऊँ न घर लिएर गएपछि खान्छ नि के हो ठिक हो नि होइन ठिक छ आमा अटेर है भाइ अटेर त्यो मलाई हात मात्र हल्ला पार्नु हुँदैन मान्छे त देख्दैन रहेछ होइन तर पनि ठिक छ अटेर अटेर काम गर्नुपर्छ यस्तो काम गर्दाखेरि चाहिँ होइन किनभने भर हुँदैन नि त किनभने रुखतिर चढ्दा यसो सवारी साधन यताउतिर भनेको यस्तै हुन्छ होइन अलिकति रिस्क नै हुन्छ होइन ठिक छ आज त अनि आफूले त अनि अमन भएको जस्तै फिल भयो नि त मलाई त अनि यति खाइएन कि यति खाइएन कि होइन एक बोरा आँप त हामीले ठिक छ एक बोरा अबैमा कसम यत्रो आँप लिएर जाँला होइन भाइ हामी ठिक छ जे होस् भाइले बोकिरहेछ भाइले चाहिँ किन बोक्यो भने होइन मैले पनि बोक्न सक्थेँ नि त अनि भाइको चाहिँ लुगा अलरेडी फोर भइसकेको थियो म बोक्छु भने होइन ठिक छ मा दाजुभाइमा यस्तो भइरहन्छ कहिले काहीँ म बोक्छु कहिले काहीँ ऊ बोक्छ अहिले तल रहेछ त बाइकमा लाने होइन भाले भएन तर बाइकमा चाहिँ हामीलाई अलिकति अप्ठ्यारो होला जस्तो फिल भयो किनभने तिनजना छौँ त्यही माथि एक बोरा यो लेट्स सी अब के हुन्छ अब यहाँ कटर पाएको छ भने कटर खाने हो छाम्ने भने चाहिँ के भने हो यो पनि व्यवस्था हुनुसक्छ है गाइस केही छोड्ने होइन नि बाँकी त केही छोडेन मामा घरको बाँकी त केही छोडिने होइन हाम्रो यहाँ हजुरबाउलाई चाहिँ होइन बाख्राले दुःख दिए जस्तो छ होइन बाख्रालाई कराएको कुरै छन् कराएको कुरै ओ फेरि अहिले रिसाउँछन् केही भन्नु भने होइन तिमीहरूले आएर काम गर्छस् भन्छन् फेरि बाख्रा मानेन क्या हो बा न माथि गएर धपाउनु सकिनु है माथि गएर धपाउनु सकिन्छ नि है त्यही त मा यहाँ त एकदम खोलै छ है भलाउँदाखेरि त यहाँ त है आमा यत्रो हुने रहेछ है अनि ठ्याक्क बाह्र छ चोराउने हाम्रो हजुर फायर फायर गाइज फायर कसम बाख्राहरूले पनि फेरि दुःख पनि यति दिन्छ कि फेरि चरेपछि आनन्दले चरेर आउनु नि हुन त अब मान्छे जस्तो कहाँ हुन्छ त होइन पशुहरू होइन तर पनि लास्ट दुःख दिने हाम्रो हजुरबालाई एकदम दुःख दिएछ हेर्नु नि आमा केराहरू पनि लड्सप छ यार है है अनि त्यही अब हामी चाहिँ घरतिर निस्किनु पर्ने हुन्छ गाइज त्यही त होइन दाईहरू त्यहाँ कडर छाड्ने व्यवस्था गर्दछन् दबायो दबायो हाम्रो हजुरबाले दबायो बाख्रा बरु म गइदिनु पर्ने रहेछ मायाको छौँ है फेरि हजुरलाई पनि केही भनेन फेरि अब मामा घर हो नि त अनि त्यही भएर मामा घरतिर आएर कहिले नि यसरी कामहरू नि त्यति साह्रो गरिँदैन होइन अनि त्यही भएर पनि हो कि खासमा फेरि अब तपाईँहरूले सोच्नु होला फेरि मासुले आफू चाहिँ फोन चलाएर बस्छ हजुरबाहरूले चाहिँ काम लाग्छ भन्ने सोचिरहनु भयो होला होइन त्यस्तो चाहिँ होइन है गाई त्यस्तो नसोच्नु होला किनभने अब आफ्नो हुन्छ नि केही न केही होइन ठिक छ त हजुरबाले उ त्यहाँ माथि गएर विचार गर्दैछन् विचार गर्दैछन् हाम्रो हजुरबा बाह्र चरण यताउति तर लास्ट दुःख गर्ने यार हाम्रो हजुरबा हजुरआमा चाहिँ है है अझै है यत्रो उमेरमा पनि लास्ट दुःख गर्ने यार दुःख त गर्नै पर्छ तर है होइन त अनि दुःख नगरी मिल्दैन त्यही त हो नि मा सकेसम्म हजुरबा हजुरआमाको विचार भनेको सकुन्जेल काम गर्ने भन्ने त हो नि होइन यस्तो अप्ठ्यारो गरी हिँड्नु परेको छ कि गाइस होइन तर पनि मैले भिडियो बनाउनु छोडेको छैन होइन यसरी काम राखेर यसरी माथि गाउँ पुग्नु छ मा है अब के गर्ने अब परेन अनि अरे उसलाई कस्तो अप्ठ्यारो अप्ठ्यारो भाइ भइरहेको छ यहाँ नसमाए त जोगी नै गाडेर झऱ्यो भने त अनि टाइम चाहिँ झरिन्छ नि त होइन ठिक छ गाइस अब माथि भेटौँ ल है बाई बाई बल्ल बल्ल हेर म यहाँ तिनजना भएर वाइल्ड गाह्रो भएको थियो होइन अनि भाइ नै अब जाने रे खाजा सजा खायो राम्रोसँग भोलि भेटौँ है त अनि कस्तो टाउको टाउको दुखे जस्तो भएछ नत्र भने म नि तलतिर तिर जान्थेँ होइन टाइम त धेरै भयो होइन क्या टाउको दुखे भाइ भइरहेछ झन् त्यो मा बाइकमा यस्तो अठ्यारो भयो भने त डङ्गङ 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 उफ्रिँदा उफ्रिँदा होइन अनि डिलमा बसेको मा कति ठाउँ त झर्ला जस्तै भएको थियो केही छैन अब जे होस् आइसक्यो चल होइन नेक्स्ट डे भइसक्यो है अनि हिजो चाहिँ म टाउको दुख्यो भनेर एकछिन सुत्छु भनेर सुतेको एक दुई बजीतिर बिम जाँदा क्या मस्त निदाएछ अनि कसैले बोलाउँदा पनि बोलाएन चाहिँ किनभने मैले टाउको दुखिरहेको छ मलाई भनेको थिएँ नि त अनि त्यस पछाडि त्यही हो अब राति भिडियो इन गर्नलाई पनि दिदीहरू सबैजना सुतिसकेको हुन्छ होइन के डिस्टर्ब गर्नु भनेर मैले इन गरिनँ सो अहिले इन गर्दैछु है भिडियो के कस्तो लाग्यो भिडियो भन्नु पर्ने लाइक कमेन्ट सेयर गर्नु सब्सक्राइब गरिदिनु होला जहाँ पनि हुन्छ सेफ भएर बस्नु होला लभ यु अल बाई बाई गाइज टेक केयर थ्याङ्क्स फर वाचिङ अब नेक्स्ट ब्लगमा भेट हुन्छ है त Thank you.